आमालाई नै सोध्छु सधैँ प्यार कस्तो हुन्छ, उनैले त देखाइदिन् संसार कस्तो हुन्छ। आमालाई नै सोध्छु सधैँ प्यार कस्तो हुन्छ। यो नक्कली बजारमा बिक्नेहरूलाई के थाहा, यो नक्कली बजारमा बिक्नेहरूलाई के थाहा, सृष्टिकै अमूल्य उपहार कस्तो हुन्छ। आमालाई नै सोध्छु सधैँ प्यार कस्तो हुन्छ, उनैले त देखाइदिन् संसार कस्तो हुन्छ। मलाई त उनले सधैँ मायाले बोलाइन्, मलाई त उनले सधैँ मायाले बोलाइन्, थाहा छैन वचन रूपी प्रहार कस्तो हुन्छ, सृष्टिकै अमूल्य उपहार कस्तो हुन्छ। आमालाई नै सोध्छु सधैँ प्यार कस्तो हुन्छ। उनकै काखमा निदाउँदा कति खुसी थिएँ, उनकै काखमा निदाउँदा कति खुसी थिएँ, आज देख्दैछु पिरे पिरको दरबार कस्तो हुन्छ, थाहा छैन वचन रूपी प्रहार कस्तो हुन्छ। आमालाई नै सोध्छु सधैँ प्यार कस्तो हुन्छ। सारालाई जिते मैले उनकै आशीर्वादले, सारालाई जिते मैले उनकै आशीर्वादले, थाहा पाइन उनी हुँदा हार कस्तो हुन्छ, आज देख्दैछु पिरे पिरको दरबार कस्तो हुन्छ। आमालाई नै सोध्छु सधैँ प्यार कस्तो हुन्छ, उनैले त देखाइदिन् संसार कस्तो हुन्छ। मैले लेखेँ गजल अब पालो हजुरहरूको, मैले लेखेँ गजल अब पालो हजुरहरूको, भन्नुहोस् न आमाप्रतिको विचार कस्तो हुन्छ, थाहा छैन वचन रूपी प्रहार कस्तो हुन्छ, आज देख्दैछु पिरे पिरको दरबार कस्तो हुन्छ। आमालाई नै सोध्छु सधैँ प्यार कस्तो हुन्छ, उनैले त देखाइदिन् संसार कस्तो हुन्छ, उनैले त देखाइदिन् संसार कस्तो हुन्छ। यो गजल थियो फेसबुकबाट साभार गरिएको। तपाईँलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला बिन्ती हजुर। तपाईँ समक्ष मैले एउटा सानो आग्रह बिसाएँ, यो यदि गजल मन पर्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। तपाईँको निम्ति मैले हरेक दिन गजलका हरेक विधाहरू लिएर आउनेछु। तपाईँ र मेरो भेट अर्को यस्तै साहित्यको कुनै विधाको साथमा हुनेछ। नमस्ते हजुर।